पदमा पुग्नु अघि सबका अगाडि हात जोडेर शिर निहुर्याउनेहरू पद प्राप्तिपछि कति घमण्डी बन्छन् भन्ने उदाहरण बनेका छन् काठमाडौँ महानगरपालिकाका का नगर प्रमुख बालेन शाह महानगरको काम कारवाहीबारे सामाजिक सञ्जालमा राखिएको सानो जिज्ञासा र केही प्रश्नको सामना गर्न नसक्दा नगर प्रमुख शाहले सामाजिक सञ्जालमै केटाकेटीपन देखाएका छन् शुक्रबार राति करिब दस बजीतिर चलचित्र निर्देशक कमेडी च्याम्पियनका निर्देशक तथा कमेडी क्लब विथ च्याम्पियनका उद्घोषक विशाल भण्डारीले आफ्नो फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई मेन्सन गर्दै केही प्रश्नको जवाफ दिन आग्रह गरे एघार बुधामा प्रश्न समावेश गरिएको एक सामग्री पोस्ट गर्दै भण्डारीले प्रश्नको जवाफ दिने हो भने पाँच वर्ष सफल हुने आशय व्यक्त गरेका थिए सुधारका काम गर्नेभन्दा भत्काउनेतिर धेरै ध्यान दिएको भन्दै भण्डारीले बालेनलाई काम गरेर देखाउन सुझाव दिएका थिए तर त्यसलाई बालेनले सामना गर्न सकेनन् आशा गरिएका मेयर शाहमाथि भत्काएको बाहेक बनाएको केही देखिएन भन्ने गुनासो गर्ने बढेको भनेर मेयर शाहलाई सुझाव दिएका थिए तर डोजर आतङ्क मचाइरहेका मेयर बालेन शाहलाई उनको सुझाव पसेन नगर प्रमुख बालेनले निर्देशक भण्डारीले बालेन पोस्ट गरेको स्टाटसमा अमर्यादित जवाफ दिएका छन् बालेनले लेखेका छन् तिम्रो सो पैसाको भोटले चल्छ तिमी पैसा कमाउन आएका हौ तिम्रो अस्तित्व पैसा बाहेक केही छैन तिमीलाई पैसा बाहेक केही कमाउनु छैन तिमी जस्तो बिकाउ मान्छेलाई जवाफ दिनु जरुरी छैन काठमाडौँ महानगरको सुधारको सुझाव दिँदा एउटा कार्यक्रमको टिप्पणीमा उत्रिएपछि स्टाटस र कमेन्टमा लामै बहस भएको छ त्यसपछि निर्देशक भण्डारीले अर्को स्टाटस लेखेर आफ्नो प्रश्न दोहोऱ्याएका छन् मैले प्रश्न सोधेको हो भत्काउनु बाहेक के बनाउनु भयो पहिलो प्रश्नको उत्तर नपाएपछि दोस्रो स्टाटसमा भण्डारीले बालनलाई श्री आठको संज्ञा दिएका छन् दोस्रो प्रश्नमा बालनले थप आक्रमक हुँदै कमेन्ट गरेका छन् निर्देशक भण्डारीलाई भाइ सम्बोधन गर्दै मेयर शाहले मदिरा पिएर लेखेको आरोप मात्र लगाएका छैनन् प्रश्न गरेर दुःख दिएको बताएका छन् मेयर शाहले भण्डारीलाई प्रति प्रश्न गर्दै लेखेका छन् प्रश्न सोध्न पाइन्छ भाइ काम गरिराखेको मान्छेलाई दारू खाएर राति राति दुःख दिन पाइँदैन तिम्रो गाउँको मेयरले के गर्दैछ थाहा छ बालेन डोजर आतंक फैलाएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ बालेन त्यही व्यक्ति हुन् जो काठमाडौँ महानगरको निर्वाचन अघि घर घरमा पुगेर सबैका अगाडि शेर निहर्याएर मत माग्दै हिँडेको भेटिन्थ्यो त्यसबेला बालेनको आनी बानी हेर्दा लाग्थ्यो उनी कसैको पनि चित्त दुखाउन सक्दैनन् विकास प्रेमी छन् र सबैलाई समेटेर अघि बढ्न चाहन्छन् तर अहिले उनी परिवर्तन भएका छन् उनलाई कसैको साथ चाहिएको छैन केवल पदको घमण्ड मात्रै छ कि जस्तो देखिन्छ नगर प्रमुख बालनलाई हाम्रो प्रश्न शुभेच्छुको सुझाव र आलोचकको टिप्पणीलाई मनन गरेर अघि बढ्दा नै सफल भइन्थ्यो कि